अरू देशका जेन्युइन इन्ट्रेस्टहरूलाई चाहिँ हार्म गर्दैन। हाम्रा पोलिसीहरूले हामीले लिने त्यस्ता खालका सहयोगहरूले चाहिँ हाम्रा अरू छिमेकीहरू या अरू देशहरूको आधारभूत हितलाई चाहिँ चुनौती खडा नगरुन्जेलसम्म अरूले चासो राख्नु उचित पनि होइन र चासो राख्नुभयो भने सरी यो हाम्रो बायोलेटरल मामला हो है, तपाईँहरूले नेपाललाई विश्वास गर्नुहोस्, हामीले हाम्रो भूमि तपाईँहरूका विरुद्ध प्रयोग हुन दिँदैनौँ, हाम्रा कुनै पनि पोलिसीहरूले तपाईँहरूलाई अप्ठ्यारो पार्न दिँदैनौँ, हामी कुनै एलाइन्मेन्टमा जोडिएर चाहिँ तपाईँहरूका हितहरूलाई चाहिँ प्रतिकूल प्रभाव पार्दैनौँ। हामी हाम्रो राष्ट्रिय हितलाई ध्यानमा राखेर अगाडि बढ्ने यो बायोलेटरल मामला हो, कृपया यसमा चाहिँ हामीलाई ट्रस्ट गर्नुहोस्, हामीलाई चाहिँ डिल गर्न दिनुहोस् भनेर नै जानुपर्ने हुन्छ। बाजुपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् हार्दिक IVF एन्ड फर्टिलिटी सेन्टर, सिनामङ्गल, काठमाडौँ। जति जति हामी गिजोल छौँ, आन्तरिकमा विषयहरूमा यसमा विभाजित हुन्छौँ, त्यति अरूहरूको सरोकार बढ्दै जाने एउटा स्थिति हुन्छ। त्यस्तो चाहिँ गर्न दिनुहुन्न भन्ने मलाई लाग्छ।